नमस्कार दर्शक मिनरु, नायक अनमोल केसीलाई 75 लाख अफर गरेको नेपाली कथानक चलचित्रको नाम एक्शन 9 यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। मुकुन्द भट्टको निर्देशनमा बनेको फिल्म लप्पन छप्पन दुई कोरोनाका कारण प्रदर्शनमा आउन सकेको छैन। यो फिल्मको प्रदर्शन अन्यल बनेपछि मुकुन्द नयाँ फिल्मको तयारीमा जुटेका छन्। गत वर्ष उनले अभिनेता पुष्प खड्कालाई फिल्ममा साइन गराएका थिए। यो फिल्ममा अभिनेता द्वय सौगात मल्ल र निश्चल बस्नेतले पनि अभिनय गर्ने पक्का पक्की भइसकेको छ। यो फिल्मको अफर अभिनेता अनमोल केसीलाई पनि गरिएको छ। उनलाई निर्देशक भट्टले 75 लाख पारिश्रमिक अफर गरेका छन्। जन्मदिनको अवसरमा अनमोल स्वयंले आफूलाई अफर भएका फिल्म मध्ये यो फिल्ममा काम गर्ने सम्भावना प्रबल रहेको बताएका थिए। विश्वस्त स्रोतले दिएको जानकारी अनुसार केही दिनमा निर्माण टिमले अनमोलसँग कागजी सम्झौता गर्दैछ। यसबीच निर्माण टिमले फिल्मको नाम जुराइएको छ। निर्देशक भट्टले नयाँ वर्षको अवसरमा आफ्नो फेसबुकमा सार्वजनिक गरेको एक पोस्टरमा फिल्मको नाम एक्शन 9 लेभल 1 उल्लेख छ। पोस्टरमा फिल्मलाई नेपालकै सबैभन्दा ठूलो एक्शन थ्रिलर भनिएको छ। वैशाख 20 गते एक कार्यक्रमका बीच फिल्मको औपचारिक निर्माण घोषणा गरिने निर्देशक भट्टले जानकारी दिएका छन्। सरोज रिजाल कार्यकारी निर्माता रहेको फिल्मको निर्मातामा यादव प्रसाद पाठक छन्। फिल्मको कथा पटकथा तथा संवादमा निर्देशक भट्टलाई नरेशनाथ योगी किङ योगीले सघाएका छन्। फिल्ममा अनमोललाई हिरो र सौगातलाई भिलेनको रूपमा प्रस्तुत गर्ने तयारीमा मुकुन्द भट्ट रहेको बुझिएको छ। स्टार कास्टमै ठूलो खर्च गर्न लागेको निर्माण टिमले फिल्ममा 5 करोड भन्दा बढी लगानी गर्दैछ। तपाईँलाई यो खबर कस्तो लाग्यो त? र तपाईँहरू नेपाली कथानक चलचित्र एक्स 9 अनमोल केसी, सौगात मल्ल, पुष्प खड्का, निश्चल बस्नेतलाई एकसाथ हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।